भाइ बहिनीहरु नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरुलाई स्वागत छ। भाइ बहिनीहरु आज हामी नेपाली भाषा र व्याकरण अन्तर्गत रहेको काल र पक्ष अन्तर्गत रहेको भूतकाल र यसका पक्षहरूको बारेमा चर्चा गर्छौं। हामीले अघिल्लो कक्षामा वर्तमान काल र यसका पक्षहरूको बारेमा चर्चा गरिसकेका छौं। आजको कक्षामा हामी भूतकाल र यसका पक्षका बारेमा चर्चा गर्छौं। के हो त भूतकाल भनेको? भूतकाल भनेको बितिसकेको समय हो। भूतकालको 5 वटा पक्षहरू हुन्छन्। सामान्यभूत, अपूर्णभूत, पूर्णभूत, अभ्यस्तभूत र अज्ञातभूत गरेर 5 वटा पक्षहरू हुन्छन्। हामीले अघिल्लो कक्षामा वर्तमान काल र यसका पक्षहरूको बारेमा चर्चा गरेका थियौं। वर्तमान कालको 3 वटा पक्ष हुन्छ भनेर हामीले चर्चा गरेका थियौं है। सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। आजको कक्षामा चाहिँ हामी भूतकालको बारेमा पढ्छौं है। भूतकालको चाहिँ 5 वटा पक्षहरू हुन्छन्। सामान्यभूत, अपूर्णभूत, पूर्णभूत, अभ्यस्तभूत, अज्ञातभूत गरेर 5 वटा पक्षहरू पढ्छौं। यसलाई हामी विस्तृत रूपमा स्लाइडबाट पढ्ने नै छौं। भाइ बहिनीहरु भूतकाल भनेको चाहिँ बितिसकेको समय हो हैन। ल हामीले वर्तमान काल भनेको चाहिँ अहिले भइरहेको समय हो। भूतकाल भनेको बितिसकेको समय र भविष्यकाल भनेको पछि आउने समय हो हैन। जम्मा 11 वटा पक्ष हामीले पढ्नुपर्ने हुन्छ। आजको कक्षामा चाहिँ हामीले भूतकाल र यसका पक्षहरू पढ्छौं। नेपाली भाषा र व्याकरण अन्तर्गत रहेको काल र पक्षमा पनि भूतकाल र यसका पक्षहरू। सबैजनाले देख्नु भएको छ। सुप्रभात, त्रिदेव, समीक्षा देख्नु भएको छ स्लाइड? देखिया छ गुरुआमा। ल ठीक छ त्यसो भए ल अब सुरु गरौँ। हामीले हिजोको कक्षामा पढेको कुराहरू पनि पुनरावृत्ति थोरै भए पनि गरिसकेका छौं। आजको विषयवस्तु छ भूतकाल र यसका पक्षहरूको बारेमा चर्चा गर्ने। हामीले कालको बारेमा अघिल्ला कक्षाहरूमा पनि चर्चा गरिसकेका छौं। काल र पक्षको बारेमा म यसलाई स्किप गर्छु है। यो हामीले पढिसकेका छौं, बुझिसकेका छौं। तपाईहरुले पनि घरमा हेरिसक्नु भएको छ होला। अनि यो वर्तमान काल र यसका पक्षहरू पनि हामीले हिजोको कक्षामा पढिसकेका छौं। आज म भूतकाल र यसका पक्षहरूको बारेमा चर्चा गर्न जाँदैछु। हेर्नुस् त भाइ बहिनीहरु, आजको विषयवस्तु भूतकाल र यसका पक्षहरू। तपाईहरुले देखिरहनु भएको छ होला। सामान्यभूत, अपूर्णभूत, पूर्णभूत, अभ्यस्तभूत र अज्ञातभूत। अब यसलाई म पढेर सुनाउँछु अनि तपाईहरुले सुन्दै जानु होला। अनि यसको सूत्रहरू, परिभाषाहरू बुझ्दै जानु होला। हामी उदाहरणहरू पनि प्रस्तुत गर्छौं, ख्याल गर्दै जानु होला। अन्तिममा तपाईहरुलाई भूतकाल र यसका पक्षहरू परिवर्तन गरेर देखाउन लगाउँछु, भन्न लगाउँछु। अहिलेलाई भने भूतकाल र यसका पक्षहरू के हुन् त अब यसको बारेमा चर्चा गरौँ है त भाइ बहिनीहरु। हुन्छ? आकृति हुन्छ? ल आकृति आउनु भएको छैन जस्तो छ। विशेष हुन्छ हैन? समीक्षा, दुनिया सुनिरहनु भएको छ होला। केही कुरा बुझ्नु भएन भने मलाई भन्नु होला, यो बुझिन भनेर। हामीले कक्षा 6 मा पनि पढेर आइसकेका छौं। अहिले त पुनरावृत्ति मात्रै गर्ने भन्दा पनि हुन्छ। ल सुरु गरे त। पहिले वा बितिसकेको समयमा काम हुने, हुँदै गरेको, भइसकेको, हुने बानी परेको र भइसकेको कुरा पछि थाहा पाएको बुझाउने क्रियापदको समयलाई भूतकाल भनिन्छ। भूतकाल जनाउनको लागि क्रियापदका अन्त्यमा य प्रत्ययका रूपहरू ए, यौ, इस, यो, इ, ए, इन आदि रहेका
हुन्छन्। यो सूत्र हो भूतकालको। भाइ बहिनीहरू आफ्नो किताबमा तपाईँहरूले रेखाङ्कन गर्न सक्नुहुनेछ। ल, भूतकालका 5 पक्ष छन्: सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अभ्यस्त भूत र अज्ञात भूत। अब हेर्नुहोस्, हामी यसलाई क्रमैसँग पढ्छौँ। अब हेर्नु होला, सामान्य भूतमा कमा हेर्नुहोस्, कुनै काम पहिले वा बितिसकेको समयमा भएको सामान्य अवस्था बुझाउने क्रियापदको पक्षलाई सामान्य भूत भनिन्छ। सामान्य भूत पक्ष जनाउनका लागि क्रियापदका धातुमा ए, यौ, इ, यौ, इ, इन आदि रूपहरू जोडिन्छन्। यस पक्षको क्रियापद सकर्मक भएमा वाक्यको कर्तामा ले लाग्छ। जस्तै यो सकर्मक अकर्मक वाक्य भनेको के हो? हिजो तपाईहरुले खोज्नु भयो त? सुप्रभा, तपाईहरुलाई मैले हिजो हजुर व्याकरण किताबमा खोज्नु भयो? हजुर खोज्नु भएको भएन हिजो? सकर्मक भनेको भन्नुस्। कर्ता भएको वाक्यलाई चाहिँ सकर्मक भनिन्छ। हजुर। अनि कर्ता नभएकोलाई चाहिँ कर्ता त सबैमा हुन्छ नि। हेर्नु भयो कि भएन, खोज्नु भयो कि भएन, यति भन्नु न। खोज्नु भएको थियो? ल, अझै मौका है, तपाईहरुले यो सकर्मक अकर्मकको बारेमा खोज्नु होला है। यो पनि बुझ्नुपर्छ, हामीले पछि पढ्छौं यसलाई। यहाँनिर चाहिँ यस पक्षको क्रियापद सकर्मक भएमा वाक्यको कर्तामा ले लाग्छ। जस्तै मैले जेरी खाएँ, यो ले छ नि, यहाँनिर यो मले चाहिँ कर्ता, म कर्ताले चाहिँ कर्म जेरी होइन लिएको छ, त्यसैले पनि यो सकर्मक वाक्य हो है। ख हेर्नुस्, हामीले जेरी खायौं, तैले जेरी खाइस्, तिमीले जेरी खायौ, उनले जेरी खाए, तिनले जेरी खाइन्, उनले जेरी खाइन् है। यसरी हामी सामान्य भूतको उदाहरणहरू प्रस्तुत गर्न सक्छौं। उनीहरूले जेरी खाए, बुझ्नु भयो कि भएन? मैले जेरी खाएँ, हामीले जेरी खायौं, तैले जेरी खाइस्, तिमीले जेरी खायौ, उनले जेरी खाए, तिनले जेरी खाए, उनले जेरी खाइन्, तिनले जेरी खाइन्, उनीहरूले जेरी खाए है। यसरी चाहिँ हामीले सामान्य भूतको उदाहरणहरू प्रस्तुत गर्न सक्छौं है। तपाईहरुले परिभाषा अनि सूत्रहरू रेखाङ्कन गर्नुस् है आफ्नो किताबमा। छैन भने तपाईहरुलाई पछि म पठाइदिन्छु। हिजो धेरैजनाले हेर्नु भएको छैन, वर्तमान काल र यसका पक्षहरू भनेर हामीले हिजो पढेका थियौं। धेरैजनाले लिंक हेर्नु भएको छैन है, मैले देखिरहेको छु, हेर्नु भएको छैन। तपाईहरुले त्यसको मतलब गृह कार्य गर्नु भएको छैन मैले दिएको है। आज पनि यसको पठाइदिन्छु, तपाईहरुले हेर्नु होला हैन। सामान्य भूतको सूत्र है, धातुमा ए, यौ, इ, यौ, इ, इन आदि रूपहरू जोडिन्छन्। यस पक्षको क्रियापद सकर्मक भएमा वाक्यको कर्तामा ले लाग्छ। जस्तै मैले जेरी खाएँ। यति धेरै उदाहरणहरू छन्, तपाईहरुले पनि घरमा अभ्यास गर्नु होला, बुझ्नु होला, सूत्र कसरी प्रयोग गर्ने हेर्नु होला है। धातु र क्रियापद चाहिँ बुझ्नु पर्यो। ल, अब हेर्नुहोस्, अकर्मक क्रियापद भएमा हो वाक्यको कर्तामा ले लाग्दैन। जस्तै तिमी मुसुक्क हाँस्यौ हो। ख उ सुत्यो, उ संघारमा लडी। ग उनीहरू गलैँचामा बसे, तिनीहरू गलैँचामा बसे। हेर्नुहोस् है, अब सकर्मक अकर्मक यहाँबाट पनि छुट्याउन सकिन्छ के भाइ बहिनीहरू। म यहाँनिर कर्ता, जेरी कर्म। अब यो कर्ताले कर्म लिएको छ हैन, त्यही कारणले गर्दाखेरि यो सकर्मक वाक्य भयो सामान्य भाषामा। अब यहाँनिर अकर्मक भनेको चाहिँ अब यहाँ उ सुत्यो भनेको छ, यहाँनिर छ त उ सुत्यो, यहाँनिर कर्म छ, उले कर्म लिएको छ छैन नि है। त्यही भएर यो
अकर्मक वाक्य हो। अझै तपाईहरुलाई म समय दिन्छु, मौका दिन्छु। सकर्मक अकर्मक वाक्य भनेको के हो परिभाषा सहित उदाहरण हामी भविष्यकाल पढ्दाखेरि गरौँला है त। तपाईहरुलाई एउटा गृह कार्य यो पनि भयो। तपाईहरुले मैले दिएको कुराहरु खोजेर पनि ल्याउनु पर्ने हुन्छ, कहिलेकाहीँ खोज्न सक्नुहुनेछ है। अहिले त हामीले धेरै कुराहरु किताबबाट पनि थाहा पाउन सक्छौं। ल अब रह्यो अपूर्ण भूत। उतापट्टि बुझ्नु भयो नि, सकर्मक अकर्मक। सकर्मक वाक्यमा भए ले लाग्छ, अकर्मक भयो भने लाग्दैन। अब हामीले सामान्य भूतको बारेमा थाहा पायौं, सूत्र पनि थाहा पायौं, परिभाषा पनि बुझ्यौं। अब रह्यो कुरा अपूर्ण भूत। खमा हेर्नुहोस् त, कुनै काम पहिले वा बितेको समयमा हुँदै भइराखेको थियो भन्ने अपूर्ण अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्ण भूत भनिन्छ। भनिन्छ भएछ है, भनिन्छ बनाम है। ल भनिन्छ। काहीँ त्यस्तो त्रुटि भयो भने मलाई भन्नु होला, म सच्याउँछु है। सबैजनाले बुझिरहनु भएको छ? मेरो आवाज सुनिरहनु भएको छ सबैजनाले? सुनिरहेको छु गुरुआमा। यदि आएन भने बुझिएन भन्नु होला है। मैले सच्याइसकेकी छु है। कुनै काम पहिले वा बितेको समयमा हुँदै भइराखेको थियो भन्ने अपूर्ण अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्ण भूत भनिन्छ। अपूर्ण भूत पक्ष जनाउनका लागि धातुमा तैदै थिए, तैदै थियो, तैदै थिए आदि जोडिएर क्रियापदहरू बनेका हुन्छन्। जस्तै म नाटक हेर्दै थिएँ। भाइ बहिनीहरू, हामी नाटक हेर्दै थियौं। हेर्नुस् है, हामी आयो भने पछाडि चन्द्रबिन्दु हुन्छ। हेर्नुस् है, म नाटक हेर्दै थिएँ, म र हामीमा पछाडि चन्द्रबिन्दु हुन्छ। यो पनि ख्याल गर्नुस्। त नाटक हेर्दै थिइस्। भाइ बहिनीहरू, यहाँ त भन्ने बित्तिकै माथि चन्द्रबिन्दु हुन्छ। अर्को यहाँ चन्द्रबिन्दु नभएको त आयो भने चाहिँ त्यो अशुद्ध हुन्छ, त्यो निपात हो फेरि है, ख्याल गर्नु होला। गमा हेर्नुस्, तिमी नाटक हेर्दै थियौ। अनि तपाई नाटक हेर्दै हुनुहुन्थ्यो। ऊ नाटक हेर्दै थियो, ऊ नाटक हेर्दै थिए, त्यो नाटक हेर्दै थियो, त्यो नाटक हेर्दै थिए। यसरी हामीले अपूर्ण भूतकालको पनि सूत्र र परिभाषा जान्यौं, उदाहरण पनि हामीले प्रस्तुत गर्यौं। अब रह्यो कुरा वर्तमान कालमा चाहिँ अपूर्ण भूतमा त्यही तैदै नै हो भाइ बहिनीहरू है। तीनवटै कालमा अपूर्णमा तैदै लाग्छन्। हामीले छुट्याउने आधार भनेको के हो त? वर्तमान कालमा छ को क्रियापद हुन्छ भने यसमा चाहिँ के हुन्छ? भूतमा चाहिँ थिए, थियौं, थिइस् जस्ता क्रियापदहरू लाग्छन्। छुट्याउने आधार है। ल सूत्र त एउटै हो, तैदै तोदो है। बुझ्नु भयो नि सबैजनाले? अब यहाँ तल छ, यहाँ धातु प्लस तैदैले अपूर्ण पक्ष जनाउने मुख्य क्रिया तथा थिएका रूपहरूले भूतकाल देखाउने सहायक क्रियाको काम गर्दछन् है। अपूर्ण भूतका वाक्यका कर्तामा ले लाग्दैन। लागेछ त ले? छैन नि है। ल अब हेर्नुहोस्, ग पूर्ण भूत। कुनै काम पहिले वा बितेको समयमा पूरा भइसकेको र त्यसको असर समेत बाँकी नरहेको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई पूर्णभूत भनिन्छ। पूर्णभूत पक्ष जनाउनका लागि धातुमा एको थिए, एका थियौं, एको थिइस्, एका थियौ, एका थिए आदि जोडिने गर्छन्। यस पक्षका क्रियापद सकर्मक भएमा वाक्यको कर्तामा ले लाग्छ। ल हेर्नुस् है। अब कमा उदाहरण हेर्नुस्, मैले गफ सुनेको थिएँ, मैले गफ सुनेकी थिएँ। पुल्लिङ्ग स्त्रीलिङ्गको वाक्य यसरी हामी बनाउन सक्छौं। खमा हेर्नुस्, तैँले गफ सुनेको थिइस्, तैँले गफ सुनेकी थिइस्। ग तिमीले गफ सुनेका थियौ, तिमीले गफ सुनेकी थियौ है। घ तपाईले गफ सुन्नु भएको थियो, उसले गफ सुनेको थियो, उसले गफ सुनेकी थिए, त्यसले गफ सुनेको थियो, त्यसले गफ सुनेकी थिए। स्त्रीलिङ्ग पुल्लिङ्ग है। यसरी हामीले लिङ्ग पनि छुट्याउनु पर्छ है। वाक्य कुन अवस्थामा आएको छ, एकवचन बहुवचन, स्त्रीलिङ्ग पुल्लिङ्ग, आधार अनाधार,
सब हेर्नुपर्छ हामीले है। चमा हेर्नुहोस्, उनले तिनले गफ सुनेका थिए, उनले तिनले गफ सुनेका थिए, उनले गफ सुनेकी थिए, तिनले गफ सुनेकी थिइन्। यसरी हामीले गर्न सक्छौं भाइ बहिनीहरू। पूर्ण भूतको पनि हामीले उदाहरण र सूत्रहरू थाहा पायौं। धातुमा के लाग्छ? धातुमा एको थिए, एका थियौ, एको थिस, एका थियौ, एका थिए आदि जोडिने गर्छन्। अनि वाक्य सकर्मक भएमा ले लाग्छ कर्तामा। देखिरहनु भएको छ यहाँनिर कर्ता भनेको सब्जेक्ट भनेर बुझ्नुस्, कर्म भनेको चाहिँ अब्जेक्ट हो है। तपाईहरुले अंग्रेजीमा सब्जेक्ट अब्जेक्ट भनेर पढ्नुहुन्छ, हामी यहाँ चाहिँ कर्ता कर्म भनेर पढ्छौं। भर्बलाई हामी क्रियापद भन्छौं है भाइ बहिनीहरु। बुझिरहनु भएको छ होला सायद। क्रियापद अकर्मक भएमा वाक्यको कर्तासँग ले लाग्दैन। जस्तै मैले अघि नै भनिसकेकी थिएँ, ऊ गुन्द्रीमा सुतेको थियो। ख, तिमीहरू चौरमा हेरेका थियौ। ग, तिनी दिदीको घर गएकी थिइन्। अब यहाँ धातु प्लस एको, एकी, एकाले पूर्ण पक्ष जनाउने मुख्य क्रिया तथा थिएका रूपहरूले भूतकाल देखाउने सहायक क्रियाको काम गरेका छन्। हेर्नुस्, अब रह्यो अव्यस्त भूत। बुझ्नु भयो होला हैन यसको सूत्रहरू? धातुमा चाहिँ एको थिए, एका थियौ, एको थिस, एका थियौ, एका थिए जस्ता क्रियापदहरू लाग्छन् है पूर्णभूतमा। तपाईहरुले ख्याल गर्नु होला। पूर्ण भन्ने बित्तिकै एको, एका, एकी लाग्छ। तीनवटै कालमा हो नि फेरि यो। रह्यो कुरा क्रियापदको। क्रियापदले छुट्याउने हो नि त काल। छ, छौं, छिन जस्ता आयो भने वर्तमान, थिए, थियो, थिइस जस्ता आयो भने चाहिँ भूत हैन। अनि ने छ, ने छौं, ने छिन आयो भने चाहिँ भविष्यत हुन्छ। रह्यो कुरा एको, एका चाहिँ पूर्णमा हुन्छ, तैदै अपूर्णमा हुन्छ, सामान्यमा केही हुँदैन। यो कुराहरू तपाईहरुले ख्याल गर्नु होला है त। ल भाइ बहिनीहरु, अब जाउँ अव्यस्त भूततिर। कुनै काम पहिले वा बितेको समयमा बानी परेको वा नियमित रूपमा अभ्यास भएको भए पनि अहिले नभएको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई अव्यस्त भूत भनिन्छ। अव्यस्त भूत जनाउनका लागि धातुमा थे, थ्यौ, थ्यौ, थिस, थे, थी आदि जोडिएर क्रियापद बनेका हुन्छन्। जस्तै क हेर्नुस् भाइ बहिनीहरु, कमा हेर्नुस्। म गजल लेख्थे हो। ख, हामी गजल लेख्थ्यौ। त गजल लेख्थिस्। घ, तिमी गजल लेख्थ्यौ। हेर्नुहोस् है, अब यहाँनिर लेख्थे लेख्थ्यौ, लेख्थिस्, लेख्थ्यो। यो चाहिँ क्रियापद हामीले हेर्नुपर्ने हुन्छ है भाइ बहिनीहरु। अव्यस्त भूत भनेको बुझ्नु भयो नि, कुनै काम चाहिँ पहिले हुन्थ्यो र अहिले हुँदैन भन्न खोजेको के। हामीले अघिल्लो कक्षाहरुमा पनि अव्यस्त भूतको चाहिँ चर्चा गरिसकेका छौं है। अव्यस्त भूतलाई छुट्याउने क्रियापदहरू यिनीहरू हुन् है। कुनै काम पहिले वा बितेको समयमा बानी परेको हो वा नियमित रूपमा अभ्यास भएको भए पनि अहिले नभएको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई अव्यस्त भूत भनिन्छ। अव्यस्त भूत जनाउनका लागि धातुमा थे, थ्यौ, थ्यौ, थिस, थे, थी आदि जोडिएर क्रियापद बनेका हुन्छन् है भाइ बहिनीहरु। जस्तै उदाहरणको रूपमा हामीले म गजल लेख्थे, हामी गजल लेख्थ्यौ, त गजल लेख्थिस्, तिमी गजल लेख्थ्यौ। यसरी तपाईहरुले छुट्याउन सक्नुहुनेछ भाइ बहिनीहरु। उदाहरण प्रस्तुत गर्न सक्नुहुनेछ। यति मात्र हैन, हामीले धेरै उदाहरणहरू अव्यस्त भूतकालको बनाउन सक्छौं है। यो त गुरुआमाले उदाहरणको रूपमा तपाईहरुलाई प्रस्तुत गरेको मात्रै हो। हामीलाई चाहिँ परीक्षामा आउँदाखेरि कसरी आएको छ है, कुन कालमा आएको छ हामीले ख्याल गर्न पर्ने हुन्छ। सामान्य, अपूर्ण, पूर्ण, अव्यस्त, अज्ञात कुन पक्षमा छ
एकवचन बहुवचन कुनमा छ हो, स्त्रीलिङ्ग पुल्लिङ्गमा छ कि छैन, सब कुरा हामीले हेरेर मात्रै वाक्यलाई परिवर्तन गर्नुपर्ने हुन्छ। बुझिरहनु भएको छ सुप्रभा? विशेष समीक्षा सबैजनाले बुझ्नु भएको छ? ल नबुझेको केही छ भने तपाईहरुले मलाई सोध्न सक्नुहुनेछ। अब हेरौँ है। ङमा तपाई गजल लेख्नुहुन्थ्यो, ऊ गजल लेख्थ्यो, ऊ गजल लेख्थी, त्यो गजल लेख्थ्यो, त्यो गजल लेख्थी। यसरी हामीले वाक्य बनाउनु पर्ने हुन्छ, निर्माण गर्नुपर्ने हुन्छ है। 6 मा हेर्नुस्, उनी गजल लेख्थे, तिनी गजल लेख्थे, उनी गजल लेख्थिन्, तिनी गजल लेख्थिन् है। यसरी तपाईहरुले अव्यस्त भूतकालको उदाहरणहरू लेख्न सक्नुहुनेछ। उनीहरू गजल लेख्थे, तिनीहरू गजल लेख्थे बहुवचन भयो भने चाहिँ। स्त्रीलिङ्ग पुल्लिङ्ग त तपाईहरुलाई थाहा छ हैन? उनी गजल लेख्थे पुल्लिङ्गमा, उनी गजल लेख्थिन् स्त्रीलिङ्ग, यसरी छुट्याउनु पर्छ। अब रहेको कुरा अव्यस्त भूतका वाक्यमा कर्तासँग ले लाग्दैन है। यहाँ धातु प्लस थे, धातु प्लस थ प्लस य, इ, ए, एउ आदि जोडिएर क्रियापद बनेका छन्, जसमध्ये थ ले अव्यस्त पक्ष र य, इ, ए, यौ आदिले भूतकाललाई देखाउँछन्। बुझ्नु भयो हैन? यस्तो ए हो, ए, इ, ए माथि चन्द्रबिन्दु छ भने अलि नाके सोराउनु पर्छ। ए, यौ आदिले भूतकाललाई देखाउँछन् भने यो थले चाहिँ अव्यस्त भूत भनेर जनाउँछ। कुन थ? मैले अघि नै भनेको हैन? थे, थ्यौ, थ्यौ, थिस, थे, थी आदि जोडिएर आयो भने चाहिँ यो अव्यस्त भूत हुन्छ। बुझ्नु भएको छ होला? यहाँनिर नोट भनेर दिएको छ, हेर्नुस् त। यहाँनिर अंग्रेजी भाषाको प्रभावमा जान्थ्योलाई जाने गर्थ्यो आदि क्रियापद प्रयोग गर्नु गल्ती हो। ल अब रह्यो अज्ञात भूत। भूतकालको 5 वटा पक्ष मध्ये अब हामी अन्तिम पक्ष ङमा अज्ञात भूत पढ्न जाँदैछौँ। कुनै काम पहिले वा बितेको समयमा भइसकेको तर अहिले आएर मात्र थाहा पाइएको अवस्था जनाउने क्रियापदको पक्षलाई अज्ञात भूत भनिन्छ। धातुमा एछु, एछौं, एछस्, एछौ, एछन्, एछ आदि जोडिएर अज्ञात भूत जनाउने क्रियापदहरू बन्छन्। जस्तै कमा हेर्नुस् त उदाहरण, म निदाएछु, म निदाइछु स्त्रीलिङ्ग भयो भने है। अब भूतकालको तपाईहरुले अभ्यस्तको सूत्र थाहा पाइहाल्नुभयो। अनि अज्ञातको चाहिँ हेर्नुस् त धातुमा एछु। तपाईहरुलाई यसो सूत्र हेर्दाखेरि त वर्तमान कालको जस्तो लाग्छ है। ल हेर्नुस्, तर होइन, यो चाहिँ वर्तमान काल र भूतकालको सम्मिश्रण नै हो अज्ञात भूत चाहिँ। धातुमा एछु, एछौं, एछस्, एछौ, एछन्, एछ आदि जोडिएर अज्ञात भूत जनाउने क्रियापदहरू बन्दछन्। जस्तै कमा म निदाएछु, म निदाइछु हो। ख हामी निदाएछौं। ग त निदाएछस्, त निदाइछेस्। घ तिमी निदाएछौ, तिमी निदाइछौ स्त्रीलिङ्ग भएमा है। बुझिरहनु भएको छ होला सबैजनाले भाइ बहिनीहरू? 9 नम्बरमा हेर्नुस्, तपाई निदाउनु भएछ। ख्याल गर्नुस् है, अलि स्मरण गर्दै जानुस्। च ऊ निदाएछ, ऊ निदाइछ, त्यो निदाएछ, त्यो निदाइछ। यसरी हामीले स्त्रीलिङ्ग पुल्लिङ्गका वाक्यहरूलाई निर्माण गर्न सक्छौं। सबै ख्याल गर्नुपर्छ भूतकालमा। हामीले सबै कुराहरूलाई ख्याल गरेर एकवचन बहुवचनमा कुनमा छ त्यो वाक्य हैन, अनि स्त्रीलिङ्ग पुल्लिङ्गमा कुनमा छ, सबै कुराहरू हामीले हेरेर उदाहरणहरू प्रस्तुत गर्नुपर्छ। थाहा पाउनु भइहाल्यो। एछु, म निदाएछु हो, एछौं छ, हामी निदाएछौं। हेर्नुस् त एछौं आछ कि आछेन? यसरी चाहिँ अज्ञात भूतको हामीले उदाहरणहरू प्रस्तुत गर्यौं। केही छ तपाईहरुलाई अरु सुनाउनु पर्ने? यहाँनिर बाँकी रहेछ हैन? एकैचोटि धन्यवाद आएछ है। थोरै यसलाई तल राखेँ मैले, यो पनि पढ्नु पर्छ। एडिट गर्दा तल माथि भएछ है। केही छैन, हामीलाई थाहा छ नि त हैन? बुझिरहनु भएको छ नि सुप्रभा?
बुझिरहेछु गुरुआमा। हामीले च सम्म चाहिँ उदाहरण प्रस्तुत गरेका छौं है। अब हेरौं 6 मा उनी निदाएछन्, तिनी निदाएछन्, तिनी उनी निदाएछन्, तिनी निदाइछन् है। यसरी चाहिँ हामीले अज्ञात भूतको उदाहरण प्रस्तुत गरिरहेका छौं। उनी निदाएछन्, तिनी निदाएछन्, उनी निदाइछन्, तिनी निदाइछन्। हेर्नुहोस् त अब जमा आयो उनीहरू निदाएछन्, तिनीहरू निदाएछन्। ख्याल गर्दै जानु होला भाइ बहिनीहरू। सबैजनाले बुझिरहनु भएको छ होला है? मेरो आवाज सुनिरहनु भएको छ सबैजनाले? सुनिरहेछु गुरुआमा। सकिन लागेको छ समय पनि। अब 10 मिनेट छ, हामीले अब सक्नै लागेका छौं। अब 1-2 जनालाई सोध्छु अनि हामी अन्त्य गरौँला। अज्ञात भूतका क्रियापद सकर्मक छन् भने वाक्यको कर्तामा ले लाग्छ। जस्तै तिमीले उत्कृष्ट कथा पढेछौ। ख छोरीले उत्कृष्ट कथा पढिछ। ग तिनीहरूले उत्कृष्ट कथा पढेछन्। अब हेर्नुस् है, यहाँ धातु प्लस ए ई प्लस छु छौं छस जोडिएर क्रियापद बनेका छन्, जसमध्ये ए ई ले भूतकाल र छु छौं छस आदिले वर्तमान काललाई देखाएकाले यस पक्षलाई अज्ञात मानिएको हो। यो वर्तमान र भूतकालको मिश्रण हो। अघि नै मैले भनेकी थिएँ नि, हामीलाई अज्ञात भूत वर्तमान काल जस्तो लाग्छ, त्यसैले यो वर्तमान काल र भूतकालको मिश्रण हो है। यहाँनिर हेर्नुस् त के छ, ए र ईले भूतकाल, छु छौं छसले चाहिँ आदिले चाहिँ वर्तमान काललाई देखाएकोले यस पक्षलाई अज्ञात मानिएको हो। यो वर्तमान र भूतकालको सम्मिश्रण हो। केही छ यहाँसम्म नबुझिने? तपाईहरुलाई गाह्रो लागेका, अप्ठ्यारो लागेका? केही छैन गुरुआमा। केही छैन, बुझिरहनु भएको छ? तपाईहरुले हिजोको गृह कार्य पनि गर्नु होला। आज पनि म तपाईहरुलाई पठाइदिन्छु, राम्ररी हेरेर गर्नु होला। आफूलाई कुन ठाउँको चाहिएको हो पज गर्ने, रोक्ने, एकछिन स्टप गर्ने भिडियोलाई, अनि आफूलाई चाहिएको लेख्ने, त्यसको नमुनाहरू उतार्ने, अनि सूत्र लेख्ने, अनि त्यसपछि गएर परिभाषा त हामीलाई परीक्षामा आउने हैन, तर हामीले बुझ्नु पर्यो है। कुन कालको कुन पक्षको चाहिँ परिभाषा हो त्यो बुझ्नु पर्यो र उदाहरण पनि बुझ्नु पर्यो है। अनि हामीले मुख्य गरी सूत्र चाहिँ थाहा पाउनु पर्यो र सकर्मक अकर्मक वाक्य लाग्छ कि लाग्दैन त्यो कुरा पनि हामीले थाहा पाउनु पर्छ भाइ बहिनीहरू। आज हामीले भूतकालका 5 वटा पक्षलाई विस्तृत रूपमा चर्चा गर्यौं। पक्कै पनि भाइ बहिनीहरूले बुझ्नु भयो होला भन्ने मलाई लागेको छ। भिडियो एकचोटि है, अब यसलाई मैले स्टप गरेँ। 1-2 जना भाइ बहिनीहरूलाई म सोध्छु है, सबैजना ज्ञानी भएर सुनिरहनु भएको छ। विशेषलाई नै सोधे, विशेष भूतकाल भनेको के हो? अहिले वा बितिसकेको समयलाई भनिन्छ। ल ठीक छ। सदिच्छा नहर्की, सदिच्छा किन नबोल्नु भएको? हजुर गुरुआमा, सुनिरहनु भएको छ। भूतकालको कतिवटा पक्ष हुँदो रहेछ ल भन्नुस् त? 5 वटा। ल भनिदिनुस् त सबै साथीले सुन्ने गरेर। अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अव्यात भूतकाल, अज्ञात भूतकाल। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अव्यस्त भूत र अज्ञात भूत गरेर 5 वटा पक्षहरू हुन्छन्। ल एकजना साथीलाई सोध्छु म, आकृति सामान्य भूतकालको एउटा वाक्य बनाउनुस् त। सामान्य भूतकालका क्रियापदहरू प्रयोग गरेर, सूत्रहरू प्रयोग गरेर एउटा उदाहरण भन्नुस् त। आकृतिले सुनिरहनु भएको छ? हजुर गुरुआमा। ल सामान्य भूतकालको एउटा उदाहरण भन्ने। उदाहरण राम्ररी सुन्नु होला है। हस्। ल उनीहरूले फलफुल खाए। उनीहरूले फलफुल खाए। त्यसैलाई अपूर्ण बनाउने सुप्रभा। उनीहरूले फलफुल खाँदै थिए। उनीहरूले फलफुल खाँदै थिए। उनीहरू फलफुल खाँदै थिए पनि हुन्छ है। उनीहरू फलफुल खाँदै थिए।
है। सबैजनाले बुझिरहनु भएको छ होला है। उनीहरू फलफुल खाँदै थिए। सामान्य वर्तमानमा माफ गर्नु होला, सामान्य भूतमा उनीहरूले फलफुल खाए, त्यसैलाई अपूर्ण बनाउँदा उनीहरू फलफुल खाँदै थिए है भाइ बहिनीहरू। अपूर्ण भूतमा ले लाग्दैन है सुप्रभा है। हुन्छ गुरुआमा। अपूर्ण भूतको कर्तामा चाहिँ के लाग्दैन, ले लाग्दैन है। ल त्यो घरमा गरे हेर्नु होला है, कुनमा लाग्छ कुनमा लाग्दैन भन्ने कुरा। त्यसैलाई पूर्ण वाक्य बनाउने, पूर्ण भूत बनाउने कसलाई भने एलिजाले। आउँछ एलिजा? एलिजाले उनीहरूले फलफुल खाए, उनीहरू फलफुल खाँदै थिए, त्यसैलाई पूर्ण भूत बनाउने। उनीहरूले फलफुल खाएको थिए। उनीहरूले फलफुल खाएका थिए हो। अब पूर्णमा गएपछि चाहिँ ले लागेछ है कर्तामा। सुप्रभा बुझिरहनु भएको छ है। ल ठिक छ। अब यसैलाई हामीले अव्यस्त भूत बनाउन सक्छौं कि सक्दैनौं? सक्छौं। ल सक्छौं भने ल सुप्रभाले नै भन्नुस्। उनीहरू फलफुल खान्थे। हो, उनीहरू फलफुल खान्थे। अब यही वाक्यलाई हामी अज्ञात बनाउन सक्छौं? सक्छौं। ल बनाएर सुनाइदिनुस् त। उनीहरूले फलफुल खाएछन्। हो, उनीहरूले फलफुल खाएछन्। यसरी सकर्मक अकर्मक वाक्यहरू पनि हामीले चिन्दै बुझ्दै जानुपर्छ है भाइ बहिनीहरू है। उनीहरू फलफुल खान्थे अनि अज्ञातमा उनीहरूले फलफुल खाएछन्। यदि सकर्मक वाक्य भएमा हामीले ले थप्नुपर्छ है। त्यो पनि हामीले पढिसकेका छौं। कसैलाई अहिलेसम्म केही नबुझेको छ भने सोध्नु होला। अर्को कक्षामा हामी भविष्यकाल र त्यसका पक्षहरू छलफल गर्छौं। आज भने हामीले भूतकाल र यसका पक्षहरू चर्चा गर्यौं। भूतकाल भनेको बितिसकेको समय। भूतकालको 5 वटा पक्ष हुन्छ। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अव्यस्त भूत र अज्ञात भूत है। हामीले सकर्मक वाक्य अकर्मक वाक्य पनि चिन्यौं। कस्तो वाक्यमा ले लाग्छ कस्तो वाक्यमा लाग्दैन भन्ने कुराहरू पनि थाहा पायौं। केही छ भने सोध्नु होला है। उदाहरण पनि तपाईहरुले थाहा पाउनु भयो। आज पालो नआउने साथीहरुको अर्को कक्षामा आउनेछ। केही छ भने सोध्नु होला, नत्र भने आजलाई बाइ बाइ भन्नुपर्छ। केही छैन गुरुआमा। ल त्यसो भए सबैजनालाई समीक्षा, प्रिन्स, एलिजा, समीक्षा, सुजित, विनेश, स्वस्तिका, सृजल, कुशल पनि हुनुहुन्छ, कुनाल, सदीक्षा, विशेष, सुप्रभा, सबैजनालाई धेरै धेरै धन्यवाद। यो लिंक आएपछि तपाईहरुले के गर्नुपर्छ गृहकार्य म भन्नुला। आजलाई भने भाइ बहिनीहरु नमस्ते, बाइ बाइ। अर्को कक्षामा फेरि भेटौँला। नमस्ते, बाइ बाइ गुरुआमा।